हामी डाँडा गाउँ डाँडा गाउँ ओए 4 बजे आउँछ है ल 5 बजे हो कि जाउँ न जाउँ हेलो एभ्रिवान लस्सो फेपुलाई स्वागत गरेँ फेरि मेरो च्यानल राम ब्लगमा आज हामी जाँदैछौँ माथि डाँडा गाउँमा है यो चिल्लर पार्टीहरूको छुट्टी भएको भएर यिनीहरूलाई यसो घुमघाम है भिडियो हेर्दै गर्नु होला बच्चाहरूको राष्ट्रिय निकुञ्ज है बोट देख्न सक्नुहुन्छ जनावरहरूको यहाँतिर हर्न निषेध छ है सायद उहाँहरू विष्णुधार जाँदै हुनुहुन्छ है विष्णुधार पुगिन्छ हेलिकप्टर बस्ने ठाउँ है यो यहाँ हेलिप्याड सोनाम कहाँ आइपुग्यो हामी डाँडा गाउँ है यो यसलाई भित्र छिराएको छैन अहिलेसम्म छोरीको त सेकेन्ड टाइम थर्ड टाइम होला होइन यो पनि पहिला आइसकेको छ यो फर्स्ट टाइम छिर्दैछ ग्रिन भ्याली रिसोर्ट है यो चाहिँ के भनी चाहिँ खेलाउन भने थियो त बिस्तारो बिस्तारो तिमीहरू उता त कुकुर रहेछ अहिले जान नदिँदो रहेछ हतार भयो यिनीहरूलाई चिप्लेरी के खेल्नलाई हो तिम्रो स्कुलमा छ कि छैन सोना मेस त चिप्लेरी छ कि छैन स्कुलमा छ एनङको छ ल खेलिहाल्ने ल पिङ पनि खेल्ने आफै धकाल्ने हो त्यो त कहाँ खिच्ने तिमीलाई खिच्ने ल ल ल अरे ओ वाउ यता पल्टिने थाहा रहेछ कहाँ हेरेको थियौ तिमीले यो मोबाइलमा ए मोबाइलमा देखाएको हजुरको छैन अबि बाबा उहिले हेर्नु त
आनु पनि आऊ यताबाट ल हेलो स्कुलमा छ ग्रिन भ्याली रिसोर्ट है यो चाहिँ के मिस्टी माउन्टेन भुलिदेऊ त्यसलाई भुलिसक्यो यहाँ लोकल कुखुरा छ है यहाँतिर तर यो लोकल होइन यो यत्रो ठुलो त हो र यत्रो ठुलो हुन्छ लोकल लोकल कुखुरा छ है यहाँतिर लोकल कुखुरा उपलब्ध छ यहाँ धराहरू पनि छ है गाइज बच्चालाई धराहरू पनि देखाइदिनु पर्यो ल धराहरू हेर्ने हो सेतो टावर हजुर एक नम्बरको बदमास हेर उल्टो चढ्दैछ यो ए यहाँ के रहेछ पेङ्गुइन हेर यहाँ पेङ्गुइन फोटो पनि खिच्नु पर्ने तिमीहरूको है रविको घर जाने कहाँ छ रविको यही हो रविको घर ए यस्तो छ है के ग्रीन भ्याली रिसोर्ट ओए बाटो बन्द रहेछ नि यहाँ यार अब फेरि माथि जानु पर्यो यार छैन रे हामी निस्केको अब कहाँ जाने ल छोरी खाजा कहाँ खाने बुकमा नभन है फेरि अब हामी राजुदाईको मोमो खान जाने हाम्रो फेभरेट है यो राजुदाईको मोमो चाहिँ है यो ठाउँमा बुढाली कण्ठको एकदम फेभरेट ठाउँ हो मिठो मोमो फरेभर भन्दैछ छोरीले क्या यहाँ माथि फेरि खेल्न आउने अब अर्को इयरमा आउने छोरी
मार्दै दुध र भात हुँदैन यसरी गाडी आउँछ है रोड सानो छ यहाँ ए मैले टप्यो लुजर भनेर आइएम सो सरी के गर्नु यस्तै हो रोड सानो छ है एउटा गाडीमा दौड्ने खालको कति गाडी आएको यार आज आमा यो छुट्टी भएर हो कि अब चाहिँ ओभरटेक गरेँ है मैले पपाप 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 मैले चाहिँ तेल बचाउ कार्यक्रम गरेको छु है यहाँ स्टार बन्द गरेर ओहो हाम्रो आर्मी सर पनि झुक्यो है होता है कभी कभी ऐसा होता है ओए सोनाम यस ल राजु दाईको मोमो खाने हामी अब